नमस्कार। यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेपालमा एकै दिन अहिलेसम्मको सर्वाधिक कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 44,000 नाग्यो। थप 14 जनाको मृत्यु। तत्काल मन्त्री परिषद पुनर्गठन नहुने प्रधानमन्त्री ओलीको भनाई। हल्लाको पछाडि नलागी काम तीव्रताका साथ गर्न मन्त्रीहरूलाई निर्देशन। अर्थमन्त्री खतेवडाले दिए पदबाट राजीनामा। राष्ट्रिय हितमा काम गर्दा केहीको चित्त दुखेकाले आफू हट्नु परेको गुनासो। मन्त्रीको पदबाट राजीनामा दिँदैछु। कर्फ्यूका बीच ललितपुरमा रातो मच्छिन्द्रनाथको क्षमा पूजा सम्पन्न। भदौ 26 गते मच्छिन्द्रनाथलाई बुगमती पुर्याउने तयारी। विद्यालयले जारी राखेको अनलाइन शिक्षालाई सरकारको मान्यता। यो शैक्षिक सत्रमा पाठ्यक्रमका सबै विषय पढाइ नहुने। मूल प्रणालीको विकास गर्न हामी सबै लागेका छौँ। बोक्सीको आरोपमा छिमेकीले कुटपिट गर्दा मोहत्तरीमा एक महिला गम्भीर घाइते। जनकपुरमा उपचार हुँदै कुटपिटमा संलग्न पक्राउ। र हङकङमा जारी नयाँ सुरक्षा कानुनले मूलभूत अधिकार उल्लङ्घन गर्ने राष्ट्रसङ्घको भनाई। अभिव्यक्ति स्वतन्त्रतामा खलल पुर्याउने चिन्ता। सुभाष, नेपालमा कोरोना संक्रमितको संख्या 44,000 नागेको छ भने पछिल्लो 24 घण्टामा 1,359 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पक्कै पनि प्रभावी पुष्टि भएको संख्या हालसम्मकै सर्वाधिक संख्या हो भने यता मृतकको संख्या पछिल्लो 24 घण्टाको हेर्ने हो भने 14 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृतकको संख्या 271 पुगेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा अहिलेसम्मकै सर्वाधिक संख्यामा कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 1,359 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। 13,638 PCR परीक्षण गर्दा 464 महिला र 895 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 44,236 पुगेको छ। काठमाडौँ उपत्यकामा थप 454 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 386, भक्तपुरमा 36 र ललितपुरमा 32 जना संक्रमित थपिएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा बढी संक्रमित थपिएकामा सुनसरीमा 39, झापामा 28, मोरङमा 76, धनुषामा 43, सर्लाहीमा 80, महोत्तरीमा 46, रूपन्देहीमा 44, बाँकेमा 48, चितवनमा 82 रहेका छन्। अहिले देशभरका आइसोलेसनमा 18,404 जना रहेका छन्। तीमध्ये 7,462 होम आइसोलेसन र 10,942 संस्थागत आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 1,354 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 25,561 पुगेको छ। देशभर क्वारेन्टिनमा 6,561 जना रहेका छन्। कोरोना भाइरस संक्रमण पहिचानका लागि हालसम्म 7,45,490 वटा PCR परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा थप 14 जनाको संक्रमणबाट मृत्यु भएको छ। मृत्यु हुनेमा 4 महिला र 10 जना पुरुष रहेका छन्। काठमाडौँमा 3 र चितवनमा 1 जना महिलाको मृत्यु भएको छ। त्यस्तै सप्तरीमा 2, धनुषा, कास्की, नवलपरासी, प्युठान, रूपन्देही, पाल्पा र सुर्खेतका 1 पुरुषको पनि मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 271 पुगेको छ। आज भोलि नै मन्त्रीमण्डल हेरफेर हुने चर्चा चलिरहेका बेला प्रधानमन्त्री केपी ओलीले मन्त्रीमण्डल हेरफेरको तयारी नभएको भन्दै मन्त्रीहरूलाई ढुक्कसँग काम गर्न निर्देशन दिएका छन्। शुक्रबार बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले तत्कालका लागि मन्त्रीमण्डल पुनर्गठन गर्ने कुनै योजना नरहेको सुनाएका थिए। पार्टीभित्रको विवाद समाधानका निम्ति गठित कार्यदलले सरकारका काम प्रभावकारी बनाउन मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्ने विषयलाई प्रतिवेदनमा उल्लेख गरेको थियो। प्रधानमन्त्री ओलीले मन्त्री परिषद बैठकमा कार्यदलको प्रतिवेदनका बारेमा कुनै चर्चा नगरेको एक मन्त्रीले बताएका छन्।
प्रधानमन्त्री ओलीले मन्त्रीमण्डल पुनर्गठनको कुरा हल्ला मात्र भएको भन्दै ढुक्कसँग रफ्तारमा मन्त्रालयको काम गर्न निर्देशन दिएका थिए। बैठकमा अर्थमन्त्री युवराज खतिवडाले यो आफ्नो अन्तिम सहभागिता भएको बताएका थिए। त्यस्तै सबैले चासोका साथ हेरेको पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजान सिफारिस गर्ने विषयमा भने आजको मन्त्री परिषद बैठकले कुनै निर्णय गरेको छैन। बिहिबार बसेको नेकपा सचिवालय बैठकमा उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय कार्यान्वयन गर्न प्रधानमन्त्री ओलीले प्रतिबद्धता जनाएका थिए। सरकारबाट सिफारिस भई राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभाको एक सेट गत फागुन 20 गतेदेखि रिक्त रहेको छ। 2.5 वर्ष अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेर डाक्टर युवराज खतिवडा आजबाट बिदा भएका छन्। सांसद नभएको व्यक्ति 6 महिनाभन्दा लामो समय मन्त्री बन्न नपाउने भएपछि उनी शुक्रबार सिंहदरबारबाट बिदा भएका हुन्। सो क्रममा मन्त्री खतिवडाले राष्ट्रिय हितमा काम गर्दा कसैको चित्त दुखेको भए आफूले व्यक्तिगत अभीष्ट पूरा गर्न नभई राष्ट्रका लागि गरेको भनेर बुझिदिन आग्रह पनि गरे। बृहत्तर राष्ट्रिय हितमा कुराहरू गरिरहँदाखेरि र मन्त्रीले आफ्नो व्यक्तिगत हितमा केही नगरिरहँदा केही कामहरू गर्दा कसैलाई चित्त दुखेको रहेछ भने पनि यो मन्त्रीले राष्ट्र हितकै लागि गरे हो, आफ्नो हितको लागि गरेको होइन भन्ने चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ। किनभने मैले व्यक्तिगत अभिष्टको लागि केही गर्दिनँ, गरेको पनि छैन। मेरो निष्ठा हो यो कायम रहन्छ र त्यही मेरो निष्ठा, ज्ञान र अनुभवको आधारले मैले यहाँसम्मको जिम्मेवारी पाएको हुँ। त्यसको लागि म सामान्य प्रधानमन्त्रीलाई फेरि पनि म आभार प्रकट गर्दछु। त्यो जिम्मेवारी मैले प्राप्त गरेको, त्यसलाई मैले इमान्दारीपूर्वक मसँग भएको ज्ञान र अनुभवलाई निष्ठापूर्वक निर्वाह गरेको छु भन्ने मलाई लाग्छ र भोलिका दिनमा पनि सरकार बाहिर पनि मैले त्यसलाई निर्वाह गर्छु। मन्त्रीबाट बाहिरिए पनि आफू सदैव मुलुक र जनताको हितमा लाग्ने उनको भनाइ थियो। उनले केही समयदेखि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्दै आएका थिए। खतिवडा पहिलो पटक 2074 साल चैत्र 2 गते अर्थमन्त्री नियुक्त भएका थिए। राष्ट्रिय सभामा गोला प्रथाबाट उनी 2 वर्ष कार्यकालका लागि छानिएका थिए। पदावधि सकिएकै दिन 2076 साल फागुन 20 गते राजीनामा दिएपछि त्यसको भोलिपल्टै उनी पुनः दोस्रो कार्यकालका लागि अर्थमन्त्रीमा नियुक्त भएका थिए। संविधान बमोजिम सङ्घीय सांसद नभएको व्यक्ति 6 महिना मात्रै मन्त्री हुन पाउँछ। त्यसपछि सङ्घीय संसदको सदस्य नियुक्त हुन नसकेको अवस्थामा स्वतः पदमुक्त हुने व्यवस्था छ। सोही कारण खतिवडाले पद सकिनु एक दिन अघि नै शुक्रबार राजीनामाको घोषणा गरेका हुन्। लामो समयदेखि रोकिएको रातो मच्छिन्द्रनाथको आज कर्फ्युका बीच क्षमा पूजा गरिएको छ। कोरोना भाइरस सङ्क्रमणको जोखिमका कारण लामो समयदेखि रोकिएको मच्छिन्द्रनाथ रथयात्राको आज क्षमा पूजा गरिएको हो। दर्शकवृन्द, हामी यतिखेर ललितपुरको पुलचोक स्थित जुन यो रातो मच्छिन्द्रनाथको रथ राखिएको थियो र हिजो यही रथ राखिएको ठाउँमा झडप भएको थियो। 4 महिना लामो लकडाउन र भदौ 3 गतेबाट जारी गरिएको निषेधाज्ञाका कारण रथयात्रा हुन सकेको छैन। तर बिहिबार रातो मच्छिन्द्रनाथको रथ तान्ने क्रममा झडप भएपछि शुक्रबार कर्फ्यू लगाइएको छ। तर जिल्ला प्रशासन कार्यालय ललितपुरले जारी गरेको कर्फ्यूका बीच पनि पुलचोकमा रातो मच्छिन्द्रनाथको क्षमा पूजा गरिएको हो। बिहिबार दिनभरि जसो रथ तान्न आएका स्थानीय युवा र प्रहरी बीच झडप भएपछि असामान्य बन्दै गएको स्थितिलाई साम्य पार्न विभिन्न जातीय सङ्गठन, गुठी संस्थान, जिल्ला प्रशासन लगायतको बैठकले छोटो विधिबाट रथयात्रा गर्ने निर्णय भएपछि शुक्रबार सीमित व्यक्ति उपस्थिति भएर क्षमा पूजा गरिएको हो। बैठकले शुक्रबार क्षमा पूजा भदौ 21 गते सोह्रखुट्टे पार्टीसम्म रथ तान्ने र छोयलाबु गर्ने र 22 गते भुज्याए मनाउने साइत हेर्ने निर्णय गरेको छ। बिहिबारको असामान्य परिस्थितिलाई मध्यनजर गर्दै ललितपुर जिल्ला प्रशासनले शुक्रबार ललितपुरको चक्रपथ क्षेत्रभित्र कर्फ्यू आदेश जारी गरेको छ।
छोटो विधिबाट मच्छेन्द्रनाथलाई बुङमती लैजाने सहमति भएको छ। 22 गते ज्योतिषीले साइत हेरेपछि शुभ साइतमा मच्छेन्द्रनाथलाई सिधै बुङमती पुर्याउने सहमति भएको हो। मच्छेन्द्रनाथको रथलाई जाउलाखेल पुर्याइएको चौथो दिन जाउलाखेलमा भोटो देखाउने परम्परा समेत रहेको छ। तर यो वर्ष छोटो प्रक्रियाबाट रथलाई बुङमती पुर्याउने भनिएसँगै बीचका सबै प्रक्रियाहरू स्थगित भएका छन्। संक्रमणको जोखिम बढेसँगै स्थानीय प्रशासनको आग्रहमा रथयात्रा नित्य पूजा गरेर सम्पन्न गर्ने निष्कर्षमा सरकारवालाहरू पुगेका हुन्। रथयात्रा हुनुपर्छ भनेर माग गरिरहेका स्थानीय र प्रहरी बीच बिहिबार भएको झडपपछि सरकारवालाहरूको बैठक बसेको थियो। रातो मच्छेन्द्रनाथको रथ तान्ने क्रममा बिहिबार दिउँसो सर्वसाधारण र प्रहरी बीच दिनभर झडप भयो र त्यस पछाडि ललितपुर जिल्ला प्रशासनले यस क्षेत्रमा कर्फ्यू आदेश जारी गरिसके पछाडि यस क्षेत्र सुनसान बनेको छ। क्यामेरामा सुरेश रचक र मनोज खड्काको साथमा सरोज पौडेल, ललितपुर। सरकारले विद्यालय शिक्षामा वैकल्पिक पद्धतिबाट सिकेका सिकाइलाई मान्यता दिन क्रेडिट गणना गर्ने निर्णय गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण विद्यालयहरू सञ्चालन हुन नसकेपछि सरकारले होम स्कुलिङ, रेडियो शिक्षा, टेलिभिजन शिक्षण, अनलाइन कक्षा लगायतका वैकल्पिक सिकाइलाई मान्यता दिने गरी क्रेडिट गणना गर्ने भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले शुक्रबार भर्चुअल माध्यमबाट पत्रकार सम्मेलन गर्दै वैकल्पिक शिक्षालाई कोभिड-19 को संक्रमण अवधिभर मूल प्रणालीको रूपमा विकास गरी मान्यता दिन क्रेडिट गणना गर्न लागिएको जानकारी दिए। शिक्षण, अनलाइन कक्षा आदि वैकल्पिक पद्धतिबाट सिकेको सिकाइलाई पनि मान्यता दिन त्यसको क्रेडिट गणना गर्ने निर्णय मन्त्रालयले गरिसकेकोले यो पद्धतिलाई अब कोभिड-19 को संक्रमणका अवधिभर मूल प्रणालीको रूपमा विकास गर्न हामी सबै लागेका छौँ। महामारीको अन्त्यपछि पनि वैकल्पिक पद्धतिलाई विद्यालय र विश्वविद्यालय शिक्षाको पूरक पद्धतिको रूपमा विकास गर्दै लैजाने पनि उनले बताए। विद्यालयको शैक्षिक सत्र 2077 को करिब 4.5 महिना बितिसकेको अवस्थामा अहिलेको पाठ्यक्रमलाई अगाडि बढाउन कठिन हुने देखिएकाले विद्यालय शिक्षाका पाठ्यक्रमको संश्लेषण गर्ने निर्णय भएको पनि मन्त्रालयले बताएको छ। अत्यावश्यक विषयवस्तु समेट्ने गरी पाठ्यक्रमको संश्लेषित कार्य ढाँचा जारी गरिने मन्त्री पोखरेलले बताए। भदौ महिनाभित्र संश्लेषित पाठ्यक्रम विद्यालयहरूलाई उपलब्ध गराइसक्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयले विश्वविद्यालयका लागि कम्तीमा 6 महिनाको कोभिड केन्द्रित क्यालेन्डर सार्वजनिक गर्न निर्देशन दिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले कोरोना भाइरसका विषयमा अनावश्यक भ्रम नफैलाउन आग्रह गरेको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस तातो पानी खाएर, गुर्जो खाएर निको हुन्छ भन्ने भ्रममा नपर्न उसले आग्रह गरेको हो। स्वास्थ्य मन्त्रालय अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले प्राविधिक मान्छेहरूले संवेदनशील विषयमा बोल्दा ध्यान दिनुपर्ने बताएको हो। आफूलाई विज्ञ भनेर चिनाउने मान्छेहरूले समेत कोरोना संक्रमण बारे समेत अनावश्यक भ्रम फैलाएको पाइएकाले त्यस्तो नगर्न समेत महाशाखा निर्देशक डाक्टर वासुदेव पाण्डेले आग्रह गरेका हुन्। संहिता सुरु हुनुभन्दा पहिले सिधै जिल्ला स्वास्थ्य कार्यालयहरूसँग समन्वय गरेर काम गर्न सकिने अवस्था भए पनि अहिले 3 तहको सरकार हुँदा आवश्यक बजेट समेत दिन समस्या भएको महाशाखाले जनाएको छ। महामारीको समयमा स्थानीय तहसम्म स्वास्थ्य संस्थासँग सीधा सम्बन्ध राख्न सकिने वातावरण बनाउन आवश्यक रहेको पाण्डेको भनाइ छ। अब पालिका चाहिँ छुट्टै उसमा पर्यो। जस्तै हामीले बजेट त्यसको लागि 28-26 करोडको बजेट बनाएको छ। त्यो कन्ट्याक्ट ट्रेसिङ र कन्ट्याक्ट फलोअप हो। त्यो बजेट हामीले पठाउन नसकेर के वित्तीय के हुन्छ अरे मैले अलि बुझ्दिनँ। हाम्रो सचिवजीले के गर्नुभएको छ, त्यो पैसा पठाउनै सकेन। यसरी चाहिँ त्यो गाह्रो भइरहेछ कि
त्यो एउटा संरचना फरक छ, उहाँहरूलाई हामीले भन्नै सकिँदैन। तपाईँ रिपोर्ट दिनुहोस् भन्दा हामीले अहिले मागेको छ हाम्रो प्रवक्ताजीले कति भयो भन्दा हामीलाई त्यो कुरा रिपोर्ट दिनै सकिँदैन, किनभने त्यो प्रदेशमा फोकल पर्सन नै हुँदैन। यसको लागि सामाजिक विकास मन्त्रालयले जस्तै मलाई दिनुपर्छ भन्ने केही, उहाँहरू छुट्टै सरकार हो, फेरि स्थानीय छुट्टै सरकार हो। त्यसो भएर स्वास्थ्य कार्यालयलाई कसरी हुन्छ यस्तो खालको महामारीमा त्यो कानुनमा के परिवर्तन गर्नुपर्ने हो, त्यो गरिदियो भने स्वास्थ्य कार्यालय मार्फत जान पायो भने हामीलाई अलि सजिलो हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला निर्देशक डाक्टर रुना झाले अहिले नेपालमा दैनिक 23,000 जनाको PCR परीक्षण गर्ने क्षमता भए पनि 18,000 भन्दा बढी परीक्षण गर्न समस्या हुने बताइन्। 8 निजी समेत गरी 48वटा परीक्षण प्रयोगशालाबाट दैनिक 18,000 सम्म परीक्षण गर्न सक्ने अवस्था रहेको उनको भनाइ छ। जस्तो पहिला पनि 10,000 भन्दाखेरि अब ठ्याक्कै अलिकति 10,000 चाहिँ आइडियल सिचुएसनमा त्यसरी गरी प्रक्षेपण गरियो। त्यसैले हामी त 10,000 को टार्गेट असार 15 सम्म मन्त्रीज्यूले भने पनि मिटै गर्न सकेन। नै त्यो त आइडियल सिचुएसनमा 10,000 हुने भयो, सधैँ सिचुएसन आइडियल त हुँदैन हैन। त्यसपछि ल्याबको सङ्ख्याहरू बढ्यो, हामी त अब त रेगुलर बेसिसमै 10,000 कटाइ नै रहेका छौँ डेली नै। त्यसैले अहिलेको पनि 23,000 चाहिँ आइडियल क्यापासिटीमा हो हैन। अदरवाइज चाहिँ 17-18 सम्म पुर्याउन सकिन्छ। त्यो चाहिँ हामीले पर डे म्याक्सिमम एउटा ल्याबले कति गरेछ त्यसलाई गरेर क्याल्कुलेट गर्दाखेरि पनि 18-19,000 जति चाहिँ पुगेको हो। स्वाब नमुना प्रयोगशालामा आएको 38 देखि 48 घण्टासम्म सामान्यता रिपोर्ट आउने भए पनि तत्काल परीक्षण गर्नै पर्ने र 2-3 दिनपछि पनि परीक्षण गर्दा हुने स्वाबहरू सँगै आउँदा केही समस्या देखिने गरेको छ। रिपोर्ट पोजिटिभ आएकाहरूलाई ट्रेसिङ नगरी तत्काल रिपोर्ट दिँदा व्यावहारिक समस्याहरू आउने गरेको प्रयोगशालाले जानकारी दिएको छ। प्रयोगशालाहरूमा जनशक्ति अभाव रहेको र निजी क्षेत्रमा प्रयोगशाला सञ्चालनका लागि दबाब आउने गरेको छ। निजी क्षेत्रले विशुद्ध व्यापारिक हिसाबले इच्छा देखाउने गरेको प्रयोगशालाले जनाएको छ। गृहमन्त्री रामबहादुर थापा सहितको टोलीले बागलुङ बुर्तिवाङमा बाढी प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गर्नुका साथै राहत वितरण गरेको छ। सेनाको हेलिकप्टर मार्फत मन्त्री थापा सहितको टोली शुक्रबार पहिरो प्रभावित क्षेत्रमा पुगेको हो। सो क्रममा गृहमन्त्री थापाले बाढी पहिरो प्रभावित क्षेत्रको स्थलगत अनुगमन गरी दीर्घकालीन व्यवस्थापन सहितको राहत प्याकेज घोषणा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। थापासँगै प्रतिनिधि सभा सदस्य देवेन्द्र पौडेल र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली, बागलुङका प्रमुख जिल्ला अधिकारी सुरेश न्यौपाने पहिरो प्रभावित क्षेत्र पुगेका हुन्। ठोरपाटन नगरपालिका 9 बौवाङमा बुधबार मध्यरातमा फुजी खोलाको बाढीमा परेर 14 जनाको मृत्यु भएको थियो। तीमध्ये 7 को मात्रै शनाखत भएको छ। बाढीमा परेर अझै 24 जना बेपत्ता रहेका छन्। बेपत्ता सुरक्षाकर्मीले शुक्रबार पनि खोजी जारी राखेका छन्। सुभाष, निकै दुःख लाग्दो खबर महोत्तरीबाट आएको छ। पक्कै पनि प्रभा, अशिक्षा अज्ञानताको कारणले गर्दाखेरि कतिपय स्थानमा नेपालका यस्ता स्थान पनि रहेको छ जहाँ अन्धविश्वासले जरा गाडेको भेटिएको छ। यता महोत्तरीमा पनि आफ्नै छिमेकीबाट बोक्सीको आरोपमा एक महिला निर्घात कुटपिट भएकी छन्। र यसै सम्बन्धी थप खबर। महोत्तरीको शम्सीमा बोक्सीको आरोपमा एक महिलामाथि निर्घात कुटपिट भएको छ। स्थानीयको कुटपिटबाट गम्भीर घाइते महिलाको जनकपुरमा उपचार भइरहेको छ भने आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। महोत्तरीको शम्सी गाउँपालिका 7 जावेद टोलकी 45 वर्षीय पवनदेवी यादवलाई बोक्सीको आरोपमा सोही गाउँका स्थानीयले कुटपिट गरेपछि अस्पताल भर्ना भएकी छन्। शम्सी गाउँपालिका 7 जावेद टोलका स्थानीय दिनेश यादव, उनकी श्रीमती सुजिया देवी, छोराहरू कृष्ण कुमार यादव, आशिक यादव सहित मिलेर कुटपिट गरेको पीडितको आरोप छ। हम सब तीज का कबरन दोसर गोरा के घरे से तो हमार मम्मी के ये दुनू गोर हाटपुर वाले के छोटका बेटा कहते तू डनिया से तोरा गुँ घोर के पियबो। तो हमार मम्मी के कल के मम्मी हो ना जे कहले हो तेने जेकरा न लगते तू चल घरे से तेन चल अली तो दुनू मौगी में गरा बल होलिया। तो छोटका हरपुर वाले के बियाहल बेटी छोड़ दी साई छोड़ दिल के चमारवा के भाई के दिया। बोक्सीको आरोपमा निर्घात कुटिएकी यादवको अवस्था गम्भीर बनेपछि जनकपुर धाम स्थित जानकी हेल्थ केयर एन्ड रिसर्च सेन्टरमा उपचार भइरहेको छ।
पीडितका आफन्तहरू न्यायका लागि जिल्ला प्रहरी कार्यालय महोत्तरी शुक्रबार पुगेपछि सो घटना सार्वजनिक भएको हो। एमसीको जुन बोक्सीको आरोप लगाएको सम्बन्धमा चाहिँ हामीले त्यसमा संलग्न एकजनालाई नियन्त्रणमा लिएर मुद्दा दर्ता गरेर कानुनी कारबाही अगाडि बढाएको छौँ र अन्य त्यसमा संलग्न अरूलाई पनि खोजतलास गरेका छौँ संलग्नलाई। अहिले अनुसन्धानकै क्रममा छ र एकजना हाम्रो हिरासतमै छ। पीडितका आफन्तहरू घरभन्दा बाहिर रहेका बेला दिनेश यादव र छोरा कृष्ण कुमार लगायतले पवनदेवीमाथि बोक्सी भन्दै गाली गलौज गरेर कुटपिट गरेका हुन्। प्रहरी घटनास्थल पुगेर सम्झाएपछि घर फर्केका दिनेशले पुनः राति फर्केर पवनदेवीलाई कुटपिट गरेका हुन्। बदल गए बाद में कि फिर सब कहते जगह से होती कि कथी करे तो ना कर देवी गाँव में से कर देवी या कर देवी विवाह कर देवे ये सब कर गए घर में घुस गई केवाड़ी बंद कर गए न निकाले वाला यहाँ के वाद सदस्य कहे वाला कथी कहती अपने आदमी देहात दी बात छोड़ू हम पुलिस के बातें करी यहाँ एक बार झगड़ा छोड़ा के गेल कला ना निकलती घर में से जाए पड़ती ना। घटनामा आरोपी कृष्ण कुमार यादवलाई प्रहरीले पक्राउ गरी बोक्सी सम्बन्धी मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको महोत्तरी प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको पनि प्रहरीको भनाइ छ। एभिन्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। देशभर ठूला विकास आयोजनाको ठेक्का लिँदै अलपत्र छाड्दै आएको पप्पू कन्स्ट्रक्सनको लापरवाहीले पर्सामा पनि हुलाकी निर्माण आयोजना अलपत्र परेको छ। वीरगञ्जदेखि चमरी हुँदै ठोरी जोड्ने 60 किलोमिटर सडक निर्माणको सम्झौता अवधि पूरा भए पनि अहिलेसम्म प्रारम्भिक काम समेत भएको छैन। दर्शकबिन, अहिले हामी पर्साको जिरा भवानी गाउँपालिकाको चमरीमा छौं। यहाँ हुलाकी राजमार्गको निर्माण हुँदैछ। अहिले यो निर्माण हिजोदेखि रोकिएको छ। वीरगञ्जको प्रतिमा चौकदेखि जिरा भवानीको चमरी टोलसम्मको 30 किलोमिटर भागको निर्माणको जिम्मा निर्माण कम्पनी पप्पू कन्स्ट्रक्सनले पाएको छ र विगत 4 वर्ष अगाडि यो सडक खण्डको निर्माण सम्पन्न भइसक्नु पर्नेमा निर्माण कम्पनीको लापरवाहीका कारण अहिले पनि 7 वर्ष बितिसक्दा स्थानीयले सडकको उपभोग गर्न पाएका छैनन्। 7 साल पहले बन जाए चाहिए, अगर जैसे अभी तक बनत नहीं, कितना कमजोरी बा। अगर ये रास्ता चलता हमने कितना तकलीफ बा, भाड़ा भी ज़्यादा लगता, समय भी ज़्यादा लगता। ये हुलाकी रोड बन जाए तो हमने क्या आवाजाही में समय कम लगी, पैसा कम लगी। र विवादित पप्पू कन्स्ट्रक्सन कम्पनीले यो सडक निर्माण नगर्दा यहाँका स्थानीयलाई वीरगञ्ज आवत जावतमा समस्या भइरहेको छ। नाला बनायो, मेरो काम यही हो। 2 नम्बर धन्दा गरिरहेछ। सिमेन्टमा कमी, इटामा पनि 2 नम्बर 3 मा लगाइरहेछ। प्लस्तरमा त्यो सिमेन्ट अलि कम लगाइरहेछ। त्यहीको लागि म रोकियो। यही छेउमै चमरीबाट ठोरीसम्मको निर्माणको जिम्मा पाएको बानिया कन्स्ट्रक्सनले निर्माण अन्तिम चरणमा पुगाइसके तापनि पप्पू कन्स्ट्रक्सनले निर्माणको काम अहिले पनि अधुरो राखेको छ। त्यसमा पनि केही मात्रामा काम भए पनि त्यसमा 2 नम्बरको इँटा प्रयोग र मात्रा अनुसारको सिमेन्ट लगायतका निर्माण वस्तु प्रयोग नगरेको स्थानीयको गुनासो छ। यसमा जिम्मेवार निकायको ध्यान जान जरुरी छ। अनुप तिवारी, पर्सा। पालन पोषण गर्ने अभिभावक गुमाएपछि दोलखामा बेपन्न थामी परिवारका बालबालिकाहरूको बिचल्ली भएको छ। बाबुआमा गुमाएपछि कालिन्चोक बेगुम्पाका 4 बालबालिका समस्यामा परेका हुन्। 1 वर्षको बीचमा आमा र बाबु दुवै गुमाएपछि दोलखाको कालिन्चोक गाउँपालिका वडा नम्बर 1 बेगुम्पाका 4 धामी बालबालिकाहरूको बिचल्ली भएको छ। सदरमुकाम चरीकोटमा मजदुरी गरेर गुजारा चलाउँदै आएकी अमृता थामीको बुधबार अचानक मृत्यु भएपछि उनका 3 छोरी र 1 छोरा समस्यामा परेका छन्।
यहाँको अङ्कलहरू आइहाल्नु भयो अनि जानुभयो अनि जम्मा हाम्रो 6 जना गणेश थामीले आफूले लिएको ऋण तिर्न नसकेपछि 1 वर्ष अघि आत्महत्या गरे। पतिले आत्महत्या गरेपछि श्रीमती अमृताले ज्याला मजदुरी र होटेलमा भाडा माझेर भए पनि सन्तानलाई हुर्काउँदै आएकी थिइन्। उनले पनि प्राण त्याग गरेपछि आफूहरूको बिचल्ली भएको 14 वर्षकी जेठी छोरी सुस्मिताले बताइन्। अमृताको मृत्युपछि अमृताको शव बुझ्ने मान्छे समेत नआएको अस्पतालले जनाएको छ। यो सँगै 4 सन्तानको बिचल्ली भएको हो। बाबु बितेको 1 वर्ष नबित्दै दुध चुस्दै गरेको 2 वर्षको कलिलो छोरो सहित 3 छोरी छाडेर आमा पनि परलोक भएपछि जेठी छोरी सुस्मिता कसरी भाइ बहिनी हुर्काउने भन्ने चिन्तामै छिन्। हस्पिटलहरू जानु भन्छ र हस्पिटलहरू जानु भएन रहेछ। एकैचोटि दबाई मात्रै ल्याउनु भएछ, दबाई खाँदै हुनुहुन्थ्यो। लास्टमा 21 यस्तै भएछ। 12 वर्षकी सुजिता थामी, 7 वर्षकी सुनिता थामी र 2 वर्षको कान्छो आशिष थामी अहिले सहयोगी हातको प्रतीक्षामा छन्। ज्याला मजदुरी गर्ने आमा र बाबु नै नरहेपछि 2 वर्षको भाइ र 2 बहिनी हुर्काउने अवस्था नभएको थामी परिवारले सहयोगको याचना गरेको छ। विपन्नताकै कारण कालिन्चोक गाउँपालिकाकै विकट गाउँ बेगुम्पाबाट अभिभावक चरीकोट झरेकाले गाउँ फर्कने अवस्था पनि उनीहरूको छैन। हामीले प्रमुख जिल्ला अधिकारी समक्ष पनि छलफल गरिरहेका छौँ। प्रमुख जिल्ला अधिकारी लगायत SOS बालग्रामलाई पनि हामीले उनीहरूको चाहिँ पालन पोषणको लागि चाहिँ उनीहरूको पढाइका लागि चाहिँ अनुरोध गरिरहेका छौँ। हामीले सहयोगी निकायहरूलाई चाहिँ अनुरोध गरेका छौँ। उनीहरूको ब्याङ्कमा भएको थोरै ऋण रहेछ भने हामीले चाहिँ तिर्न सकिन्छ कि भनेर पनि हामीले प्रयत्न गरिरहेका छौँ। यहाँका जति पनि हामीलाई धेरै सहयोगी निकायहरूले चाहिँ सहयोग गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। सदरमुकाम चरीकोट भन्दा अलि तल फुलबारी भन्ने ठाउँमा उनीहरूले घर निर्माण गरेका थिए। अहिले सोही घरमा ती बालबालिका बसिरहेका छन्। आमा गुमाएपछि 4 सन्तान बेसहारा मात्र भएका छैनन्। अब के गरेर गुजारा चलाउने भन्ने चिन्तामा समेत छन्। कमजोर आर्थिक अवस्थामा थामी परिवारले बैंकबाट लिएको र गाउँघरमा सापटी लिएको समेत तिर्न बाँकी रहेकाले केही संस्थाले उनीहरूलाई सहयोगका लागि चरीकोटमा पहल समेत गरेका छन्। सुजन काफ्ले, दोलखा। बागलुङको एक संस्कृत विद्यालयमा दलित जनजातिका छोराछोरीलाई पढ्न नदिएको भन्ने विषयमा विवाद बढेको छ। विद्यालयले शिक्षामा कसैलाई विभेद नहुने बताएको छ भने स्थानीयले व्यक्तिगत विवादलाई विद्यालयमा जोडिएको गुनासो गरेका हुन्। बागलुङ नगरपालिका 4 कुडुलेका चन्द्रकान्त पौडेल, स्वामी कमल नयनाचार्य र ऋषि प्रपन्नाचार्य बीचको विवाद मुक्तिनाथ वेद विद्याश्रमसम्म पुगेको छ। सोमबार पण्डित पौडेलले मन्दिरमा प्रवेश गरी ऋषि प्रपन्नाचार्यमाथि गाली गलौजमा उत्रेपछि गाउँले र पौडेल बीच विवाद समेत भएको थियो। विवादपछि ठूलो संख्यामा प्रहरी परिचालन गरी भिड नियन्त्रण गर्नु परेको थियो। सरकारी स्वामित्वको विद्यालयमा कसैलाई पढ्ने र कसैलाई रोक्ने अवस्था नरहेको स्पष्ट पारे पनि व्यक्तिगत विवादलाई विद्यालयमा जोडिएको व्यवस्थापन समितिले जनाएको छ। समितिहरू निस्वार्थ रूपमा कसेर आफ्नो काम राखिराख्नु भएको छ र प्रगति पनि भइरहेको छ। त्यसमा जातीय द्वन्द्व निकाल्नलाई जुन अहिले चन्द्रकान्त सन्तोषले कुरा निकालिरहेको छ, यो भ्रमपूर्ण भएको कुरा जानकारी गर्दै हामी कुनै पनि जातीयलाई रोकटोक गर्ने नपढाउने भन्ने कुरा हामीले गरेका छैनौँ र आएमा हामी खुल्ला रूपमा पढाउने काम गर्छौँ। हालसम्म विद्यालयले कुनै पनि विभेद नगरेको मुक्तिनाथ वेद विद्याश्रम व्यवस्थापन समितिले जनाएको छ। सरकारी विद्यालय भएकाले सरकारी नियममै चलेको भन्दै जो कोहीले संस्कृत पढ्न चाहे खुल्ला रहेको विद्यालयको भनाइ छ। विद्यालयमा कसैले पनि पढ्न पाइन भन्ने गुनासो नआएको बागलुङ नगरपालिकाका वडा नम्बर 4 ले जनाएको छ। व्यक्तिगत विवादमा पछिल्लो समय विद्यालयलाई तान्न खोजिएको वडा कार्यालयको पनि भनाइ छ। यति बेला लकडाउनको बेला, यति बेला चाहिँ लकडाउन पछाडि अहिले चाहिँ निषेधाज्ञा जारी भएको अवस्था हो। यस्तो बेलामा मान्छे जम्मा भएर यताउता गर्ने कुनै पनि कुराहरू गर्न मिल्दैन भनेर वडाले हामी निर्देशन जारी गरिरहेका छौँ। यो अवस्थामा आएर जुन कुराहरू उठेको छ उहाँको आफ्नो चाहिँ नितान्त व्यक्तिगत अनिष्ट पुरा गर्नका निम्ति भएको कुरा। अहिलेसम्म कसैलाई पनि पढ्ने अधिकारबाट वञ्चित नगरिएको र यसको स्वतन्त्र अध्ययन र अनुगमनका लागि विद्यालय खुल्ला रहेको विद्यालयले जनाएको छ। अहिले विवाद निकाली चन्द्रकान्त पौडेलले 2071 सालमा 1 वर्ष अध्यापन गराएका थिए। विद्यार्थी कुटपिट गर्नुका साथै 2 जनाको हात भाँचेपछि उनलाई विद्यालयले निकालेको रिस उनले फेरेको विद्यार्थीको आरोप छ। विवादमा मुछिएका पौडेलले भने आफूलाई पनि अतिरञ्जित गरिएको आरोप लगाएका छन्। हात भाँचिएको कुरा चाहिँ लुकाउन खोज्दाखेरि चाहिँ उनलाई त्यो आश्रमबाट निकालिएको थियो
अनि कयौँका पुरै यो शरीरैभरि सुम्ला उठेका थिए, त्यो रगतै बग्ने गरी पनि थिए, तर ती रगत बग्नेहरू त्यो ठुलो उपचारहरू गर्नुपर्ने जस्तो भएन। त्यो भित्रभित्रै त्यो अब लुकियो, त्यस कारण त्यो खासै देखिएको भनेको चाहिँ हात भाँचिएको मात्र हो। तर त्यो हात भाँचिनुभन्दा पनि अझ बढी बाल हिंसाजन्य जस्ता त्यो कुटाइहरू चाहिँ हामीले भोग्नु परेको हो हुँदाखेरि। यो संस्थासँग कुरो होइन, व्यक्तिको कुरो हो। उहाँले नि मलाई नलेख्ने, मैले उहाँलाई नलेख्ने भन्ने एउटा भद्र सहमति गरेर हामी निस्क्यौँ। तर निस्केर आएपछि पनि भित्रभित्रै सिग्नेचर उठाउने आदि इत्यादि कुराहरू भइरहेका रहेछन्। मैले यस सम्बन्धी कुराहरू मैले मानव अधिकारमा पनि उठाएको छु। पौडेलले गैर ब्राह्मण समुदायका सन्तानले समेत पढ्न पाउनुपर्ने विषय उठाएकाले विवाद निकालिएको दलित जिल्ला सञ्जालको आरोप छ। व्यक्तिगत कुरा मन्दिर र विद्यालयलाई जोडेर जातीय विवाद बीजारोपण हुनु दुःखद भएको स्थानीयको भनाइ छ। गाउँमा विवाद भएपछि स्थानीय महिला तथा चन्द्रकान्त पौडेलले न्यायको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका छन्। दुवै पक्षलाई राखेर समाधान गर्ने प्रमुख जिल्ला अधिकारी सुरेश न्यौपानेले जानकारी दिएका छन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ। बैतडीको पाटन नगरपालिका 6 का गगन दमाईले 2076 कार्तिकमै बिजुली माग गर्दै निवेदन दिएका थिए। बिजुलीको पोल पनि उनको घरबाट मुस्किलले 30 मिटर टाढा रहेको छ। तर फरक विचार र दलित भएकै कारण छिमेकीहरूले उनलाई विद्युतबाट वञ्चित गराएका छन्। सबै प्रक्रिया पूरा गरिसक्दा पनि विद्युत प्राधिकरणको पाटन वितरण केन्द्रले बिजुली जडान गरेको छैन। पाटन पञ्चेश्वर सडकको छेउमा मिल सञ्चालन गर्न गगन दमाईले करिब 10 महिना अघि बिजुली माग गरेका थिए। तर केही छिमेकीहरूले फरक राजनीतिक दलको भन्दै अवरोध गरेपछि उनले हालसम्म बिजुली पाउन सकेका छैनन्। छिमेकीहरूले जमिन माथिको आकाश पनि आफ्नै भएको भन्दै बिजुलीको तार तान्न नदिने बताएपछि उनको बिजुली बाल्ने र मिल चलाउने सपना अधुरै रहेको छ। आफू दलित र फरक राजनीतिक दलको व्यक्ति भन्दै पूर्वाग्रह राखेर बिजुलीबाट वञ्चित गराइएको पीडितको भनाइ छ। यिनीहरूले मलाई जम्मै गाउँले और चाहिँ मेरसम्म जम्मै मिलेर यिनीहरूले मलाई सताउनु खोजेको छ। म के चुनावको स्कुलको चुनाव थियो सर, चुनावमा पनि भाग लिया हो। त्यहाँ उठ्दाखेरि पछि अब मेरो कास्टको दाजुभाइ कालुराम पोहरी त्यसले भने भाइ हामी भाइ किन्दैनौँ, त्यो फिर्ता लिँदै यार म एक चान्स मलाई दिनु, मैले त्यसले छोडिदिया हो। त्यही गर्दा यिनीहरूले मलाई परेशान गरिहाल्यो। पाटन नगरपालिका 6 को लोरखामा गत वर्ष असोजसम्म स्थानीय रघुवीर चन्दले मिल सञ्चालन गरिरहेका थिए। चन्दले दमाईसँग बिक्री गरेपछि स्थानीयले अवरोध गरेका हुन्। उनीहरूले विभिन्न बहाना गर्दै दलितलाई मिल चलाउन नदिने योजना बनाएका छन्। समस्या के होइन, भोलि यहाँ म घर लाउँछ, सुन्नुहोस्, भोलि यहाँ म घर लाउँदा पहिले यसलाई मैले लाइन दिएको हो। त्यसपछि मेरो नाममा वडामा निवेदन हाल्यो। के को निवेदन? यसले मलाई लाइनमा अवरोध गर्यो, 3 फेज लाइन मेरो जमिनबाट हाल्न दिएन भने अवरोध गरे। गगन दमाईले मिल सञ्चालनका लागि 51 जना छिमेकीको हस्ताक्षर सहित सबै प्रक्रिया पूरा गरेर गत वर्ष कार्तिक 22 मै निवेदन दिएका थिए। तर गगनसँग व्यक्तिगत रिसिभी साध्न र उनलाई उद्यम गर्न नदिन लामो समयदेखि केही व्यक्तिहरू भने अवरोध सृजना गरेको उनको आरोप छ। विद्युत प्राधिकरणको पाटन वितरण केन्द्रले बिजुली जोड्न प्रयास भइरहेको बताए पनि 10 महिनासम्म कुनै पनि नतिजा निस्किएको छैन। र त्यहाँ अब धेरै पक्षको सहमति छ, त वरिपरिको भएको केही व्यक्तिहरूको असहमतिले गर्दा विवाद भएको हुनाले विद्युत प्राधिकरणले विवादित ठाउँमा काम गर्न नसकेको अवस्था हो। र यसलाई अब जनप्रतिनिधिद्वारा र प्रशासनद्वारा चाहिँ हामी लाइन तान्नेतर्फ गइरहेको छौँ। फरक राजनीतिक विचार र तल्लो जातको भन्दै गगन दमाईलाई बिजुलीबाट वञ्चित गराइएको स्थानीयले बताएका छन्। सार्वजनिक ठाउँमा छोई छिटो गर्न नसकेपछि अप्रत्यक्ष विभेद समाजको एक थरी व्यक्तिहरूले जारी नै राखेका छन्। सामाजिक रूपमा प्रत्यक्ष तरिकाले गरिने विभेदको शिकार पछिल्लो पटक पाटन 6 का गगन दमाई बनेका छन्। लोकेश साउद, बैतडी। वर्षातको पानी जम्मा गरेर गुजारा चलाउँदै आएका उदयपुर गढी गाउँपालिका 7 बतासेका बासिन्दाको समस्या दीर्घकालीन रूपमा समाधान भएको छ। लिफ्ट प्रणालीबाट खानेपानी वितरण भएपछि स्थानीयमा सहज रूपमा खानेपानीको पहुँच पुगेको हो। उदयपुरको उदयपुर गढी गाउँपालिका 7 को बतासे गाउँको वर्षौंदेखिको खानेपानीको समस्या समाधान भएको छ। विद्युत प्रयोग गरी लिफ्टिङ प्रणालीबाट बतासे खानेपानी योजना सफल भएपछि त्यहाँको समस्या सधैँका लागि समाधान भएको हो। संघीय सांसद सुरेश कुमार राईको निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम अन्तर्गत यसपालिको
76-77 को बजेटबाट चाहिँ योजना छनौट गर्नुभयो। कुनै पनि पानी मुहानले नभेट्ने र गाउँपालिकाका 8 ओडाहरू मध्येकै सबैभन्दा बढी खानेपानी समस्या भएको बतासेमा संघीय सांसद सुरेश कुमार राई निर्वाचन क्षेत्र विकास कोषबाट खानेपानी आयोजना निर्माण गरिएको हो। गत वर्षको फागुनदेखि सुरु भएको योजना 4 महिनाभित्रमै सम्पन्न भएपछि स्थानीय हर्षित भएका छन्। अब अहिले चाहिँ यो भइसकेपछि त तपाईँको माथि पानी पालिया छ, अब घर घरमा धारा छ, टाइम टाइममा खोलिदियो, आनन्द। अब पुग्न जानु पर्यो, अति सेवा सुविधा चाहिँ उपलब्ध भयो। धेरै गाह्रो हुन्थ्यो हामीलाई पुगेर ल्याउनलाई, यस्तै समस्याहरू थियो। अहिले त समस्याहरू त अब हल हुँदै गएको छ। अहिले हामीले नुहाउनु, कपडा धुनु, सुगर सबै पाउँछ हामीले। अहिले ताजा ताजा पानी पनि खानु पाइरहेछ अहिले हामीले। गाउँकै मुहानबाट करिब 112 मिटर माथि लिफ्टिङ गरी रिजर्भ ट्याङ्कीमा जम्मा गरिएको छ। रिजर्भ ट्याङ्कीमा जम्मा भएको पानी गाउँभरि विस्तार भएको छ। छरिएको पहाडी गाउँले बस्ती भए पनि घर घरमा 46 वटा धारा बनेका छन्। विद्युतीय प्रणालीमा 12 एसपी क्षमताको पाइपबाट पानी माथि तानिएको छ। आयोजनालाई गाउँपालिकाले नै नमुना मानेको छ। यो चाहिँ एउटा एक हिसाबले उदयपुर गढीले यो गत आर्थिक वर्षको एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा गाउँपालिकाले लिएको छ। एउटा महत्त्वपूर्ण कार्यक्रम पनि हो। यसले चाहिँ यहाँको समुदायलाई एकदम राम्रो प्रभाव परेको छ। उहाँहरूले चाहिँ आफ्नो घर दैलोमा, घर आँगनमै एउटा धारा राखेर चाहिँ खानेपानी, स्वच्छ खानेपानी चाहिँ उपलब्ध गर्न पाउनु भएको छ। पानीको पर्याप्तताका कारण गाउँमा पशुपालन फस्टाउने अपेक्षा गरिएको छ। दूध उत्पादनका लागि गाई, भैँसी पालन, मासु उत्पादनका लागि खसी, बाख्रा, राँगा, बङ्गुर पालनको सम्भावना राम्रो बनेको छ। खास गरी यहाँ पशुपालनका चाहिँ धेरै सम्भावना छ र घाँसपातहरूको चाहिँ पर्याप्तताले गर्दाखेरि यहाँ चाहिँ मुख्य अबको हब बन्ने खालको चाहिँ यहाँ पशुपालन नै, खास गरी बाख्रा भैँसी पालनहरू नै देखिन्छ। निर्वाचन क्षेत्र विकास कोषबाट 43,25,715 रुपैयाँ र जनश्रमदानबाट 3,52,381 रुपैयाँ गरी कुल 46,78,096 रुपैयाँ लागतमा खानेपानी आयोजना निर्माण गरिएको हो। एभिन्यूज खबरका लागि उदयपुरबाट भोटराज राईको रिपोर्ट। झण्डै 5 दशक लामो प्रयासपछि नेपालगञ्जको वाटर पार्क यसै वर्षबाट सञ्चालनमा आउने भएको छ। आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यले निर्माण गरिएको वाटर पार्क ठेक्का प्रक्रियाबाट सञ्चालनमा ल्याउने तयारी गरिएको हो। वाटर पार्क निर्माण योजनामा शहरी विकास तथा प्राविधिक आयोजनाबाट करिब 4 करोड लगानी भइसकेको छ। त्यस्तै नेपालगञ्ज उपमहानगरपालिकाले पनि करिब 65 लाख रुपैयाँ लगानी गरेर वाटर पार्कको सरसफाई, पार्क वरपर फुटपाथ, रेलिङ निर्माण, सोलर बत्ती जडान गर्ने काम गरेको छ। उपमहानगरपालिकामा यो अधिकार हस्तान्तरण भएपछि हामीले भर्खरै 65 लाख रुपैयाँ लगानी गरेर तपाईले देख्न सक्नुहुन्छ। यो वाटर पार्क हामीले सरसफाई, यसको वरिपरि यो फुटपाथ निर्माण, रेलिङ निर्माण र सोलर पुलहरू र बस्ने यहाँ आउने चाहिँ जो घुमघाम गर्न आउनुहुन्छ यो पर्यटकीय स्थल, उहाँहरूको बस्नको लागि भनेर चाहिँ चेयरहरू र वृक्षारोपण कार्यक्रमहरू चाहिँ गरिसकेका छौँ। वाटर पार्क निर्माणको काम चाँडै सम्पन्न गर्ने र लामो समयसम्म जोगाइ राख्न यसको संरक्षणमा ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ। पहिले गौचरण क्षेत्र रहेको वाटर पार्क क्षेत्र हाल आएर दृश्य अवलोकनका लागि रमणीय पर्यटकीय क्षेत्र भएको केहीको भनाइ छ। एकदम राम्रो बनेको छ। अझ म के भन्छु भने यसको बनाएर मात्रै होइन, यसको दीर्घकालीन पछिसम्मको लागि संरक्षण हुन जरुरी छ। एकदम यसको संरक्षणमा ध्यान दिनुपर्छ र यसको यसको कार्य जति सक्दो चाँडो सम्पन्न गरेपछि यो नेपालगञ्जवासीको यो ड्रिम सपना एउटा पुरा हुनेछ र यहाँ घुम्नको लागि एकदम आन्तरिक पर्यटकको लागि ठुलो टेवा पुर्याउँछ। नेपालगञ्ज महानगरपालिका मा एउटा रमणीय ठाउँ र सबै किसिमका मान्छेहरू पर्यटकीय क्षेत्र जस्तो पनि भएको छ। नेपालगञ्ज उपमहानगरपालिका 1 मा निर्माण गरिएको वाटर पार्कमा दैनिक शारीरिक अभ्यास गर्ने र दृश्यावलोकन र आनन्द लिने ठाउँ बनेको छ। एभिन्यूज खबरका लागि नेपालगञ्जबाट खम्ब पुनको रिपोर्ट। नेपालगञ्ज नगरपालिका वडा नम्बर 1 मा रहेको यो वाटर पार्क नेपालगञ्ज उपमहानगरपालिकाले पर्यटकीय गन्तव्यका रूपमा विकास गर्दैछ। एभिन्यूज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए,
नेपालगञ्ज। अबको पालो एभिन्यूज एट स्पोर्ट्सको। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले भलिबल खेललाई 2074 जेठ 8 गते राष्ट्रिय स्तरको खेलको मान्यता दिएको थियो। राष्ट्रिय स्तरको खेलको मान्यता पाए पनि भलिबल खेलको प्रशिक्षणका लागि आफ्नै पूर्वाधार भने छैन। नेपाल भलिबल सङ्घले जग्गा खोजिरहेको बताउँछ, तर अझैसम्म कुनै टुङ्गो लगाएको छैन। पुष्पकमल दाहाल सरकारको नेतृत्वमा भएका धेरै निर्णयहरूमध्ये 2074 जेठ 8 गते भलिबललाई राष्ट्रिय खेलको मान्यता दिने निर्णय पनि एक हो। नेपाल भलिबल सङ्घको लामो कसरत र पछिल्लो समय देशमा देखिएको लोकप्रियताले भलिबल राष्ट्रिय खेलको रूपमा स्थापित भइसकेको छ। सामान्य पूर्वाधारमा खेल्न सकिने र सबैलाई मनोरञ्जन दिने खेल भलिबलले राष्ट्रिय खेलको मान्यता पाए पनि अहिलेसम्म बामे सर्ने बाहेक केही उपलब्धि देखिएको छैन। भलिबल खेलका लागि अन्तर्राष्ट्रिय स्तरको आफ्नै सुविधा सम्पन्न खेल मैदान आवश्यक छ, तर नेपाल भलिबल सङ्घले अहिलेसम्म जग्गा खोज्न बाहेक केही काम गर्न सकेको छैन। यो अवस्थामा चाहिँ एउटा चाहिँ नेपालको राष्ट्रिय खेल भलिबलको लागि चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ कबड्डी हल बनाएर एउटा चाहिँ ग्रासरुट लेभलको भलिबलदेखि लिएर चाहिँ एज ग्रुपका भलिबलदेखि लिएर चाहिँ सिनियर लेभलसम्मका भलिबलका प्रतियोगितालाई प्रशिक्षण पनि गराउने र अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू पनि गराउने भन्ने खालको हाम्रो चाहिँ एउटा विशेष योजना छ। भलिबल खेलमा नेपाली महिला टोलीको प्रदर्शनले निकै चर्चा पाएको छ। नेपालमा सम्पन्न 13औं सागमा महिला भलिबलले रजत पदक जित्दै उत्कृष्टताको सङ्केत दिइसकेको छ, जुन नेपाली महिला टिमका लागि निकै ठूलो सफलताको रूपमा हेरिएको छ। तर महिलाको तुलनामा पुरुष टोलीको प्रदर्शन भने सम्झन लायक बनेन। त्यसको कारण नेपालको तयारी फितलो देखियो भने अन्य देशले भलिबलमा उल्लेख्य प्रगति गरे। तयारी फितलो देखिनुका कारण भलिबलका लागि सामान्य पूर्वाधारमा खेल्नुपर्ने बाध्यता पनि हो। साँघुरा पूर्वाधारलाई अधिकतम प्रयोग गर्दै आएको महिला टोलीलाई अब अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न पूर्वाधार अपुग हुने देखिन्छ। नेपालको कुना कन्धारमा खेल्ने खेल भए तापनि यसको पपुलारिटी हुँदाहुँदै पनि त्यति नेपाल सरकारले चाहिँ यो खेललाई चाहिँ प्राथमिकता राखेको थिएन। तर नेपालको राष्ट्रिय खेल के हुनुपर्छ भन्ने जुन बहसको विषय चल्यो र तत्पश्चात 2074 साल जेठ 8 गते नेपालको राष्ट्रिय खेल भलिबल भइसके पछाडि यो खेललाई हेर्ने दृष्टिकोण नेपाल सरकारको चाहिँ पक्कै पनि चेन्ज भएको छ। सरकारले राष्ट्रिय खेल घोषणा गरे पनि भलिबललाई सोही नजरमा नहेरेको पक्कै पनि हो। बारम्बार नेपाल भलिबल सङ्घले छुट्टै भलिबल कोर्ट बनाउनका लागि पहल गरे पनि अहिलेसम्म स्थल अभावमा भौतारिनु परेको छ। उज्जवल भविष्य देखिएको भलिबल खेलको पूर्वाधार विकास र प्रशिक्षणलाई सरकारले समयमा नै ध्यान दिन सके नेपालले पनि अन्तर्राष्ट्रिय स्तरमा राम्रै स्थान ओगट्न सक्नेछ। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई अधिकांश स्थानको आकाश बादलले ढाक्यो। आज राति सातै प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।